मॉर्निंग स्टूडेंट आज हामी केमिस्ट्रीको क्लास 9 केमिस्ट्रीको फर्स्ट टपिक म्याटरको बारेमा डिस्क्राइब गर्न गइरहेछौँ। यसको म्याटरको बारेमा चाहिँ हामीले फर्स्टली हामी डेफिनेसनको कुरो गरौँ। म्याटर के हो त? व्हाट डज इट मिन म्याटर? म्याटर भनेको एनिथिङ द्याट अकुपाई स्पेस एन्ड हैज मास इज कल्ड म्याटर। यसले चाहिँ हामी एनिथिङ that occupies space and has mass, it's called matter. फर्स्ट टपिक हाम्रो म्याटरमा चाहिँ एनिथिङ द्याट अकुपाइज स्पेस एन्ड हैज मास और वेट द्याट इज कल्ड म्याटर। म्याटर चाहिँ हामीले म्याटरमा जाँदाखेरि लोअर क्लासेसहरुमा हामीले 3 स्टेटहरु पनि पढेका थियौं। सोलिड, लिक्विड, ग्यासहरुको बारेमा डिस्क्राइब गरेका थियौं। त यहाँ चाहिँ हामीले दुईटा कुरो चाहिँ हामी पढ्छौं। त्यसमा चाहिँ हामीले के बुझ्नु पर्छ? म्याटरहरु चाहिँ टु टाइपको हुँदो रहेछ। एउटा प्योर सब्स्टान्स हुन्छ, अर्को इम्प्योर सब्स्टान्स हुन्छ। पहिला हामीले प्योर सब्स्टान्समा जान्छौं। प्योर सब्स्टान्स के भन्नु? के ल्याइ भन्छ त? के हो म्याटरको प्योर सब्स्टान्स भनेको? प्योर सब्स्टान्स भनेको त यसलाई चाहिँ हामी बुझ्दाखेरि the substance in which there is only one types of the we can say particles, एक किसिमको पार्टिकल्सहरु छ भने त्यसलाई चाहिँ हामी प्योर सब्स्टान्स भन्छौं। म्याटरहरु आइदर प्योर हुन्छ या त्यो के हुन्छ? इम्प्योर, दुई खालको हुन्छ। यदि प्योर त्यो कुनै म्याटर प्योर भयो, प्योर सब्स्टान्स हुन्छ भने कुनै के हुन्छ? इम्प्योर सब्स्टान्स हुन्छ। अर्को एउटा इम्प्योर सब्स्टान्स। इम्प्योर सब्स्टान्स के हो? प्योर सब्स्टान्स भन्दाखेरि हामीले the matter in which there is only one types of particles are composed, then this particle is said to be, this matter is said to be pure substance. Pure substance हरुमा चाहिँ दुईटा पर्दछन्। त्यो के हो भन्दाखेरि एउटा एलिमेन्ट हुन्छ, अरु के हुन्छ? कम्पाउन्ड हुन्छ। कम्पाउन्ड, एलिमेन्ट एन्ड कम्पाउन्ड दुईटा चाहिँ प्योर सब्स्टान्सहरुमा हुन्छन्। अब हामीले प्योर सब्स्टान्स को यसलाई डिफाइन गर्दाखेरि हामी the type of matter which contains the matter that contains only one types of particles, यसमा एक किसिमको पार्टिकल्सहरु हुन्छ, त्यसलाई चाहिँ हामी प्योर सब्स्टान्स भन्छौं। अब प्योर सब्स्टान्सहरुमा चाहिँ हामीले एलिमेन्ट र कम्पाउन्डको कुरा गर्छौं। हामी इम्प्योरलाई चाहिँ हामी इम्प्योर सब्स्टान्सलाई चाहिँ हामी मिक्सचरको रूपमा भन्छौं। यसमा चाहिँ होमोजेनियस, हेटेरोजेनियस तिर जान्छौं। पहिला हामीले प्योरको कम्प्लिट गरौँ, त्यसपछि स्टुडेन्ट हामी इम्प्योर तिर जान्छौं। प्योरमा चाहिँ ओन्ली वन टाइपको पार्टिकल हुन्छ। त्यो प्योरले यसमा चाहिँ दुईटा कुरा हुन्छन्, हाम्रो एलिमेन्ट हुन्छ, अरु के हुन्छ? कम्पाउन्ड हुन्छ। अब ओके, प्योर सब्स्टान्स मा चाहिँ हामीले चाहिँ कुरो गर्दा एलिमेन्ट कम्पाउन्ड दुईटा हुन्छ। त्यस्तै इम्प्योरमा चाहिँ सब्स्टान्समा चाहिँ होमोजेनियस मिक्सचर एन्ड हेटेरोजेनियस मिक्सचर भन्छौं। एलिमेन्टमा चाहिँ मेटल, नन मेटल, मेटालोइड हुन्छ भन्दाखेरि हामीले वन बाइ वन हामी हरेक टर्म, इच एन्ड एभ्री टर्म्सको हामी डिस्क्राइब गर्छौं। अब हामी पहिला एलिमेन्टमा जाने, त्यसपछि कम्पाउन्डमा, त्यसपछि हामी बाइक कुराहरु चाहिँ डिस्क्राइब गर्छौं। ओके स्टुडेन्ट्स, at first now I am going to describe about the element. After that compound, then homogeneous, then heterogeneous, then metal, then non-metal. Okay, these all things I will describe. Okay, पहिला चाहिँ हामी एलिमेन्टको कुरा गरौँ। एलिमेन्ट भनेको के हो त? एलिमेन्ट भनेको हामीले डिफाइन गर्दाखेरि the pure substance, एलिमेन्ट एउटा प्योर सब्स्टान्स। जस्तै हामी यसको एक्जाम्पल एलिमेन्टको कुरा गर्दाखेरि हाइड्रोजन, हिलियम, लिथियम, all together there are 118 elements। जम्मा चाहिँ अहिलेसम्म चाहिँ 118 वटा एलिमेन्टहरु हुन्छन् जुन पिरियोडिक टेबलमा दिएको छन्। त्यहाँ हेर्न सकिन्छ सबैको नेम के छ भन्ने कुरो। अब हामी चाहिँ एलिमेन्टको कुरा गर्दाखेरि यो प्योर सब्स्टान्स हो। एलिमेन्ट एउटा प्योर सब्स्टान्स हो जसलाई चाहिँ हामी द क्यानट बी फर्दर ब्रोकन डाउन इन्टु द सिंगुलर सब्स्टान्स भनेर हामी यसलाई चाहिँ डिफाइन गर्छौं। त व्हाट इज एलिमेन्ट भन्दियो भने हामीले एलिमेन्ट इज द प्योर सब्स्टान्स, एलिमेन्ट इज द प्योर सब्स्टान्स that cannot be
for the broken down into simpler substance. त्यसलाई चाहिँ हामी यसो बुझ्दाखेरि एलिमेन्ट एउटा प्योर सब्स्टान्स हुन्छ। त्यसले जतिकै ब्रोकन डाउन गर्दै गयो भने त्यसमा चाहिँ अर्को प्रोपर्टी भएको चाहिँ अर्को खालको प्रोपर्टी हुने खालको चाहिँ हामी पार्टिकल्स पाउन सक्दैनौँ, सब्स्टान्स पाउँदैनौँ हामी। एक किसिमको प्रोपर्टी हुन्छन्। जस्तै हामीले हाइड्रोजनको कुनै आइरनको इक्जाम्पल लियो, यो आइरन छ भने यसको जतिसुकै ब्रोकन डाउन गर्यो, जतिसुकै पार्टिकललाई ब्रोकन डाउन गर्यो भने त्यही पनि अर्को प्रोपर्टी भएको चाहिँ हामी नेचर भएको चाहिँ हामी पार्टिकल्स पाउँदैनौँ हामी। त्यसलाई चाहिँ त्यस्तोलाई चाहिँ हामी एलिमेन्ट भन्ने, त्यसलाई चाहिँ हामी एलिमेन्ट भन्ने। एलिमेन्ट इज द प्योर सब्स्टान्स द्याट क्यानट बी फर्दर ब्रोकन डाउन इन्टु द सिम्पलर सब्स्टान्स। त्यसमा चाहिँ हामी अर्को प्रोपर्टी अर्को गुण भएको चाहिँ हामीले पाउँदैनौँ, त्यसलाई चाहिँ हामी चाहिँ सिम्पली एलिमेन्ट भन्छौँ। अर्को हामी चाहिँ यसमा एलिमेन्टको कुरो गर्दाखेरि एलिमेन्टको चाहिँ हामी एलिमेन्ट डिस्क्राइब गर्दाखेरि यसमा हामी एटमको पनि कुरो गरौँ। के हो त्यो एटम भनेको त? स्मलेस्ट पार्टिकल अफ एन एलिमेन्ट। एलिमेन्टको सबभन्दा सानो पार्टिकललाई, एलिमेन्टको सबभन्दा सानो पार्टिकललाई चाहिँ हामी एटम भन्छौँ। जति एलिमेन्टहरू छन् सबैको एटमहरू हुन्छन्। एकदम स्मल पार्टिकल हामी चाहिँ इन्भिजिबल पार्टिकल, त्यसको डायमिटर पनि एकदमै 10⁻⁻10 को मानिन्छ, एकदमै स्मल हुन्छ। एटम्स आर इन्भिजिबल नेचरको हुन्छ, धेरै स्मल हुन्छ। स्मल पार्टिकल अफ एन एलिमेन्ट द्याट इज कल्ड एटम। त्यसलाई हामी चाहिँ के भन्छौँ? एटम भन्छौँ। अब हामी अर्को प्योर सब्स्टान्समा जाउँ। हामी स्ट्रेन्थ कम्पाउन्डको कुरो गरौँ। के हो कम्पाउन्ड? कम्पाउन्डको कुरो गर्दाखेरि हामीले सिम्पली कम्पाउन्ड भनेको जस्तै हामी वाटर इज अ कम्पाउन्ड, वाटर पनि एउटा कम्पाउन्ड हो। साल्ट इज अ कम्पाउन्ड। सिमिलरली हामीले कम्पाउन्डहरू चाहिँ के मिलेर बनाएको हुन्छ त? एलिमेन्टहरू मिलेर बनाएको हुन्छ। त्यो चाहिँ के हुन्छ? एउटा फिक्स्ड रेसियोमा हुन्छ। कुनै फिक्स्ड रेसियोमा छ भने त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ त? कम्पाउन्ड भन्छौँ। एलिमेन्टहरू मिलेर बनाएको हुन्छ इन अ फिक्स्ड रेसियो, तर त्यो के हुनु पर्यो? प्योर हुनु पर्यो। त्यसलाई चाहिँ हामी कम्पाउन्ड भन्छौँ। हामी कम्पाउन्डको डिफाइन गरौँ। कम्पाउन्ड इज the pure substance that is made up of elements in the fixed ratio, by their weights. अब स्ट्रेन्थ हामीले इक्जाम्पलको कुरो गर्दाखेरि हामीले वाटरलाई चाहिँ हामी कम्पाउन्ड भनिदियो। किन वाटरलाई कम्पाउन्ड भनिदियो? वाटरको चाहिँ हामीले मोलिकुलर फर्मुला हेर्दाखेरि H2O, यसमा 2 पार्ट हाइड्रोजन 1 पार्ट अक्सिजन छ। यसको वेटको कुरो गर्दाखेरि हामी दुईटा हाइड्रोजन छ त वेट 2 भइहाल्यो, इज 2। एउटा अक्सिजन छ त यसको चाहिँ कति हुन्छ त वेट? अक्सिजनको 16 हुन्छ। यसो हेर्दाखेरि 2:16, इट मिन्स द्याट 1:8। यसको रेसियो कति हुन्छ त? हाइड्रोजन यसमा चाहिँ वाटरमा हाइड्रोजन अक्सिजनको रेसियो 1:8 मा आयो। 1:8 को रेसियोमा वाटर बनाएको हुन्छ। त्यही भएर चाहिँ हामीले यसको रेसियो यति आयो, 1:8 आयो। हामी वाटरलाई चाहिँ के भन्छौँ त? कम्पाउन्ड भन्छौँ। बिकज इट इज मेड इट इज वी क्यान से इट हेज इन फिक्स्ड रेसियो अफ देयर एलिमेन्ट्स। हाइड्रोजन अक्सिजनको रेसियो कति छ? 1:8 मा बनाएको छ। त्यही भएर चाहिँ हामी यसको रेसियो, यो वाटर एउटा कम्पाउन्ड हो बिकज इट इज मेड अफ एलिमेन्ट इन द फिक्स्ड रेसियो बाइ देयर वेट। यसरी चाहिँ हामीले कुरो गरौँ। अब हामीले कम्पाउन्ड पछि हामी जान्छौँ मोलिकुलको बारेमा कुरो गर्छौँ। के हो मोलिकुल त? मोलिकुलको कुरो गर्दाखेरि हामीले अब यसमा चाहिँ अलिकति हामीले के बुझ्नुपर्छ मोलिकुलमा? मोलिकुल भनेको त स्मल पार्टिकल अफ एन एलिमेन्ट एन्ड कम्पाउन्ड द्याट हेज फ्री द्याट यसमा चाहिँ के हुन्छ? मोलिकुलहरूको चाहिँ फ्री एक्जिस्टेन्स हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ स्टुडेन्ट। मोलिकुल्सहरूको फ्रीली एक्जिस्टेन्स हुन्छ। त्यो चाहिँ डुप्लेट पुरा गरेर हुन्छ या त अक्टिभ पुरा गरेर हुन्छ। त्यो फ्रीली एक्जिस्टेन्स गर्न सक्छ भने एटम्सहरू चाहिँ के हुन्छ? सम एटम्सहरू कुनै के हुन्छ त? फ्री एक्जिस्टेन्स हुँदैन। त्यो जस्तै हामीले इक्जाम्पल यसको चाहिँ पहिला डिफाइन गरौँ हामी। मोलिकुल इज द स्मलेस्ट पार्टिकल of an element and or compound that has
freely existence. It means that हामीले यसमा के बुझ्नु पर्यो एटम चाहिँ कुनै कुनै एटम्सहरु चाहिँ फ्रीली एक्जिस्टेन्स हुन्छन् पनि कुनै कुनै हुँदैनन् पनि तर यसमा चाहिँ मोलिकुलहरु चाहिँ के हुन्छ सबै फ्रीली एक्जिस्टेन्स फ्रीली रूपमा चाहिँ एक्जिस्ट गर्न सक्छन् तिनीहरुको जस्तै हामी वाटरको चाहिँ सरी हाइड्रोजनको मोलिकुल H2 भयो अर्को अक्सिजनको मोलिकुल O2 भयो यो चाहिँ हाइड्रोजन चाहिँ दुईटा एउटा एटम अर्को एटम दुईटा एटम मिलेर चाहिँ के बनाएको छ H2 बनाएको छ H2 चाहिँ मोलिकुलको फर्ममा भयो अहिले चाहिँ एटम छन् अहिले चाहिँ अब यो चाहिँ के बन्यो मोलिकुल बन्यो H2 भएको हुने बित्तिकै त्यो के भइदियो मोलिकुल भइदियो अब यो चाहिँ फ्रीली एक्जिस्ट गर्न सक्छन् अनि हेर्नुस् डिस्ट्रिन्ट सिम्पली हामीले चाहिँ बुझ्दाखेरि प्रोटोन न्यूट्रोन हुन्छ फर्स्ट सेलमा एउटा इलेक्ट्रोन छ यो त डुप्लिकेट पुरा गरेर छैन यो त एक्जिस्टेन्स अहिले गर्नै सक्दैन त्यो यसले चाहिँ के गर्न सक्छ रिएक्टिभ नेचरको छ यसले चाहिँ अरूसँग कम्बाइन गर्न खोज्छ या इलेक्ट्रोन लस गरेर गेन गर्न खोजिरहेको हुन्छ त्यही भएर चाहिँ हामीले चाहिँ के बुझ्नु पर्छ यो एटमको स्ट्रक्चर भयो भने अब यहाँ चाहिँ यो फ्री एक्जिस्टेन्स गर्न सक्दैन रिएक्टिभ नेचरको हुन्छ भने यदि H2 भइदियो भने त्यो चाहिँ के हुन्छ मोलिकुलको फर्ममा जान्छ अब त्यो चाहिँ के हुन्छ फ्री रूपमा एक्जिस्ट गर्न सक्छन् त्यति कुरो चाहिँ हामीले सिम्पली यसको चाहिँ डिस्क्राइब गर्छौं बाँकी कुरोहरु चाहिँ हामी अब यसमा चाहिँ बाँकी हामीले अब हामीले एटोमिक स्ट्रक्चरमा जानुपर्छ एटोमिक स्ट्रक्चर पछि हामी बाँकी कुरो गर्छौं एटोमिक स्ट्रक्चर केलाई भन्छौं त हामी क्लास 9 मा स्टुडेन्ट हामीले एटोमिक स्ट्रक्चरको कुरो गर्नुपर्छ एटोमिक स्ट्रक्चर अफ एन वी कैन से एलिमेन्ट्सहरुको एटोमिक स्ट्रक्चर के हो त केले कसरी हामीले डिफाइन गर्छौं एटोमिक स्ट्रक्चरलाई त्यो कुरो हामी चाहिँ डिस्क्राइब गर्न गइरहेको छौं यसमा चाहिँ एटोमिक स्ट्रक्चरहरुमा दुई तीनवटा कुरा हामीले बुझ्नुपर्छ जस्तै हामी प्रोटोन के हो अर्को न्यूट्रोन के हो न्यूट्रोन अर्को हामी चाहिँ इलेक्ट्रोन थ्री टर्म्सहरु हामीले चाहिँ बुझ्नुपर्छ एटोमिक स्ट्रक्चरहरु चाहिँ हामीले we can say atomic structure like हामी अब ready okay students हामीले एटोमिक स्ट्रक्चर को डिफाइन गर्दा द डायग्रामेटिक रिप्रेजेन्टेसन अफ एन एटम लाई चाहिँ हामी डायग्रामको रूपमा रिप्रेजेन्ट गर्यो भने डायग्राम बनाएर त्यसलाई रिप्रेजेन्ट गर्यो भने त्यसलाई चाहिँ हामी एटोमिक स्ट्रक्चर भन्छौं अर्को यसमा चाहिँ एटोमिक स्ट्रक्चर बनाउँदाखेरि हामीले एटोमिक स्ट्रक्चरमा चाहिँ यो कुरोहरु चाहिँ हामीले बेसिकली बुझ्नै पर्छ प्रोटोन न्यूट्रोन इलेक्ट्रोन प्रोटोन भनेको चाहिँ पोजिटिभ चार्ज पार्टिकल हुन्छ अर्को इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल हुन्छ अर्को सरी इलेक्ट्रोन प्रोटोन पोजिटिभ भइहाल्यो इलेक्ट्रोन भनेको नेगेटिभ भइगयो यो भने न्यूट्रोन भनेको त्यो चार्जलेस हुन्छ यसमा कुनै चार्ज हुँदैन त्यसकै हामी सिम्पली एउटा एक्जाम्पल लियौं हामी हाइड्रोजनको चाहिँ एटोमिक स्ट्रक्चर बनाउँदाखेरि हामीले यसमा बिचमा चाहिँ हामीले यो न्यूक्लियस हुन्छ हाइड्रोजनको चाहिँ बिचमा चाहिँ हामीले न्यूक्लियस बनायो भने न्यूक्लियसमा चाहिँ के हुन्छ त प्रोटोन लेख्नु पर्यो अर्को के लेख्नु पर्यो न्यूट्रोन लेख्नु पर्यो हाइड्रोजनको प्रोटोनको संख्या एउटा हुन्छ न्यूट्रोन पनि 0 हुन्छ अब फर्स्ट सेलमा चाहिँ हामीले दुईवटा इलेक्ट्रोन हुन्छ हामीले त्यो बुझेछु 2n² पढायौ 2n² ले के भन्छ फर्स्ट सेलमा दुईटा इलेक्ट्रोनहरु चाहिँ एक्जिस्ट गर्न सक्छ भने अब हाइड्रोजनको कुरो गर्दाखेरि हाइड्रोजनको त एटोमिक नम्बर 1 आयो इट मिन्स दैट यसको एउटा मात्र इलेक्ट्रोन हुन्छ त्यही भएर चाहिँ हामी फर्स्ट एउटा राखे दुईटा भएको दुईटा हुन्थ्यो 3 वटा इलेक्ट्रोन आइदिएको भए हामीले अर्को एउटा नयाँ सेल थपेर त्यहाँ हाल्थ्यो र बाँकी कुरो चाहिँ हामीले यसरी चाहिँ हामीले हाइड्रोजन सँगसँगै हामीले हेलियम लिथियम बेरिलियम सिमिलरली हामीले हामीले 20 वटा चाहिँ 20 एलिमेन्ट्सहरुको एटोमिक स्ट्रक्चर बनाउनको लागि चाहिँ बनाएर ल्याउनु आजलाई चाहिँ यो एउटा टास्क जस्तै होमवर्क जस्तो भयो सबैको एटोमिक स्ट्रक्चर 20 वटाको एटोमिक स्ट्रक्चर बनाउने त्यसपछि हामी सबैको प्रोटोन न्यूट्रोन पनि लेख्ने यतिको गर्दै आजलाई चाहिँ म बिदा हुन्छु सबैको चाहिँ आफैले नोट पनि एकदम राम्रोसँग नोट तयार गर्नु होला नोटहरु तयार गरेर नोट तयार गर्ने र यो कुरो चाहिँ यो सबैको एटोमिक स्ट्रक्चर बनाउने आजलाई यति गरौँ धन्यवाद